पो भएको थियो। हेलो नमस्ते सबैजनालाई, न्यू डे न्यू ब्लग। अनि आज पनि मसँग सन्दीप भाइसँग आएको झोर। भाइलाई थाहा छ अरे यो झोरको बारेमा चाहिँ, अनि भाइले लिएर आएको हो मलाई, जाउँ न त दाजुभाइ भनेर। अनि झोरसम्म आइपुग्दा चाहिँ बाटो राम्रो रहेछ, बाटो नराम्रो भएको थियो। अनि यो त बाटो त कम्ता लामो त, त्यत्रो दुःख गरेर आउनु साथै चाहिँ हाम्रो घरनिर गएर बर्खामा फोटो खिचिन्थ्यो होला। यो भन्दा ठुल्ठुलो कत्रो कता झर्दा हुँदा खिचिँदैन। यहाँ मलाई बिसुले ल्याउँछु भनेको थियो पहिले, अनि आएन। अब बिसु तिमीलाई रिग्रेट भयो होला नि होइन, रिग्रेट भयो होला नि होइन, अब रिग्रेट हुन्छ भाइ। अनि त्यहीँ हो कि क्या हो त्यो? होइन ऊ तर भित्र हो, यो भित्र भयो। यो चाहिँ के भन्ने अब झोर झर्ने क्रम कि अरू बाटो छैन चाहिँ यहाँ उधर जाने, यही बाटो, अरू त पाइँदैन। यस्तो खालको चाहिँ अलिक निकै धर्मप्रति विश्वास गर्नेहरूले चाहिँ जाने खालको रहेछ नि। हामी चाहिँ अलिक सकिँदैन यार। ठाउँ चाहिँ तर राम्रो देख्दो रहेछ है। भ्यू कसरी माथि एक्सपेक्टेसन भर्सेस रियालिटी हो। हामीले त लुगा नलिया त एक्स्ट्रा, यहाँ त सबै भिज्ने हो नि आउने त। त्यस्तै हेर्नुलाई आएको है हामी, खुट्टा दुखाइ नआउने भिज्ने सबै आउने। साबुन ल्याइएन नि त नि भाइ, भिज्ने हो र खोइ नभिज्ने होला। यस्तो त हेर्नुलाई पाएको रहेछ हामी त। राम्रै देख्दो रहेछ है यो। कुन राम्रो छ यो भन्दा? अब क्यामेरा चाहिँ हामी झोरको तल्लो झरनामा छौँ। अनि तल्लो झरना चाहिँ यस्तो रहेछ। मलाई चाहिँ त्यस्तो उल्लेखनीय लागेन, तर काठमाडौँ नजिकको हुनाले मलाई राम्रै लाग्यो। यति नजिकमा आएर यहाँ चाहिँ भरसक्दो भिज्ने गरी आयो भने चाहिँ रमाइलो हुने रहेछ। अब भिज्ने कन्सेप्ट ल्यायौँ न हामी चाहिँ, त्यो भएर त्यस्तो रमाइलो भएन। यो भिज्न आयो भने चाहिँ बबाले रमाइलो हुने रहेछ है यहाँ चाहिँ। अब चाहिँ हामी झोरबाट फर्केको, यसरी बोल्नुपर्ने रहेछ, नत्र त कुमार सरको जस्तो कालो आउँछ होला नि त। झोरबाट फर्केको अनि यता लाइट छ नि त। अनि अब चाहिँ रमाइलो भयो आज है, एकदम रमाइलो। यस्तो खिच्ने ठाउँ चाहिँ धेरै छैन त। हुन त खिच्नु नजानेर पनि होला हामीले, केही छैन। तर समग्रमा आजको दिन रमाइलो नै भयो। पानी पऱ्यो, पानी परेकोले हामी एकछिन रुक्नु पर्यो। लेमन टी भनेर चिया खुवायो कि क्या हो? लेमन टी कालो ब्ल्याक चिया, त्यही हो लेमन टी भनेर ब्ल्याक टी खुवायो। ठिक छ, ममा सोचेको भन्दा पनि राम्रो थियो। मोमो चाहिँ साँच्चै हो यार, आउनु बित्तिकै ल्याउँदै थियो प्लेटमा। अनि त्यस्तो मिठो छ मैले सोचेको थिएन कि यो चाहिँ फसायो हामीलाई भन्ने भइरहेको थियो क्या, मिठो खुवाएन भन्ने भइरहेको थियो। भरे खाएको त खाएको त यार अनएक्सपेक्टेड कस्तो मिठो रहेछ। अनि
ठिकै छ यो पुड्काहरू सबैतिर पाइँदो रहेछ नि त त्यो भाइलाई जाडो भएको छैन बाबा मलाई त भइसक्यो यहाँ जाडो तपाईँ पनि खायो के ल खाने हो के भन्यो मैले बुझेन नि भाइ पुरा बुझ्दैन तपाईँ नि खाने हो भने जस्तो लाग्यो मलाई चाहिँ अनि यहाँ चाहिँ धन्न अलिक सेतो देखिँदो रहेछ उज्यालो कस्तो चरक्कको के यो चिज चाहिँ हँ? बताउ के चरक्कको चिटिक्कको खानु पनि एकदम स्वाद आउला खाऊ त्यो दुध दानीमा दुध खाए जस्तो लाग्यो नि मलाई ट्याक्कै भनेको कस्तो हेर चटक्कको के बिचमा मसला बोल्नुपर्छ तिमीले भने जति सिँढी धेर चाहिँ होइन छ मैले भनेको थिएँ र म फर्स्टरी आउँदा नि टङ टङ घाम आइरहेको थियो कि अस्ति अनि कति 12-1 बजीतिर आएको यस्तो गाह्रो भयो कि यो निस्किनु के अनि त्यो सम्झेर मैले 1 घन्टै लाग्छ जस्तो लाग्यो मलाई तिमीले त हुन धेरै गर्मी भयो क्या उसले चाहिँ आधी घन्टा नै लाग्छ भने क्या अनि मैले चाहिँ सोचेको थिएँ आधी घन्टा त धेरै हो नि त हाम्रो लागि त आधी घन्टा भनेको आज कस्तो छोटो लाग्यो क्या त्यहाँबाट हो निस्केको थाहा भएन भने कस्तो गाउँ आइपुग्यो जस्तो फिल हुँदो थियो हो